Good morning and welcome to online class. Lesson 1.7 yes, grade 11 class 6 of the social study and lesson name infrastructure of development health. Yes, today's topic is health. In previous class we had studied about education. Yes, what is education and importance of education and formal education. Informal education we had studied in previous class. Yes, and today we will study about health. What is the meaning of health? Health भनेको के हो त? It is very important for us. Yes, health भनेको चाहिँ स्वास्थ्य हो र हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ. यो चीज if we are healthy then we can do anything. If we are unhealthy we cannot do anything. Yes, so let's come here about health. Health is a state of complete physical, mental and social well-being and not merely the absence of disease or infirmity. Yes, infirmity. Health भनेको के हो त भनेको physical fitness, physical, mental and socially well-being is health. हामी यो तीनटा कुरा चाहिँ एकदमै कम्प्लिट वेल छ भने त्यसलाई हामी के भन्छौँ त हेल्थ भन्छौँ. यस, र एब्सेन्ट अफ डिजिज हाम्रो शरीरबाट हाम्रो शरीरमा के नलागेको कुनै रोग नलागेको भए बल हामी त्यसलाई के भन्छौँ हेल्थ भन्छौँ. यस, the above definition emphasizes on three aspects of human health, that is physical health, mental health and social health. In general term, no sickness means healthy. कुनै रोग लागेको छैन, कुनै बिरामी हामी छैनौं भने त्यसलाई के भन्छ त हेल्दी भन्छ. हामी सबैलाई थाहा छ we keep our body neat and clean. Why? Because to be healthy. Here physical health means physical growth and fitness. Physical health भनेको के हो त physical fitness, एक्सरसाइज गरेर. यस, फिजिकली हामी केयर गरेर के हुन्छ त फिजिकल ग्रोथ हुन्छ, फिजिकल फिटनेस हुन्छ. यस, एन्ड नेक्स्ट इज मेन्टल हेल्थ. मेन्टल हेल्थ मीन्स इज पोजिटिभ थिंकिङ एन्ड इंटेलेक्चुअल डेभलपमेन्ट भनेको पोजिटिभ सोच्नु हो. जो व्यक्ति नर्मल छ, मेन्टली हेल्दी छ, त्यो व्यक्तिले के गर्छ त पोजिटिभ थिंकिङ गर्छ र डेभलपमेन्ट गर्छ, आफ्नो एकदमै त्यो भित्रीलाई पनि एकदमै स्ट्रङ बनाएर राख्छ. यस, एन्ड नेक्स्ट इज सोशल हेल्थ. सोशल हेल्थ refers to the human behavior such as friendliness, yes, cooperation, leadership, dynamic nature, good relations, good manner and ability to keep good relationship with others. जो हामी सोशली एकदमै हेल्दी छौं भने हामी साथीहरुसँग के गर्छौं एकदमै फ्रेन्डली रिलेसन राख्छौं, हामी अरूसँग पनि मिठो तरिकाले बोल्छौं, राम्रो बिहेभ गर्छौं. यस, लिडरशिप पनि एकदमै राम्रो हामी बन्छौं. if we have to say anything, yes, we will think positive and we will make them understand. हामीलाई कुनै कुरा बुझाउनु छ एज अ लिडर, हामी एउटा लिडर बने हामी अरूलाई बुझाउँदै छौं भने हामी एक्टिभ पनि हुन्छौं र एकदमै मेन्टली पनि फिट हुन्छौं र अरूलाई बुझाउँदाखेरि उनीहरुलाई बुझ्ने तरिकाले हामीले बुझाइराखेको. त्यो भनेको के हो त लिडरशिप हो. एउटा सोसाइटीमा बसिसकेपछि एउटा राम्रो सोशल हेल्थ भइसकेपछि हामीमा यो चाहिँ हुनुपर्छ लिडरशिप. यस, कोअपरेसन भनेको एक अर्कालाई अन्डरस्ट्यान्ड गरेर अगाडि बढ्नु हो. यस, सेम लाइक दैट गुड म्यानर. हामी एउटा सोसाइटीमा बसिसकेपछि हामीमा के हुन्छ त गुड बिहेभियर, गुड म्यानर आउँछ. यस, र हामीले यो अरूलाई पनि सिकाउने काम गर्छौं. Thus good health is the interaction of multidimensional qualities of a person such as feeling well, friendliness, freedom from anxiety and cooperation, self-confidence, cooperation, happiness and good appreciate, sound sleep and self-control etc. यदि हामी हेल्दी छौं भने, हामी फिट एन्ड फाइन छौं भने, यस, हामी फिलिङ वेल हुन्छ, हामी सेटिस्फ्याक्सन आउँछ, हामी सुत्दा पनि
कन्ट्रोल हुन्छ एन्ड कन्फिडेन्स हुन्छ, हामी एकदमै कन्फिडेन्स हुन्छ यदि हामी हेल्दी छौँ। नाउ फर इक्जाम्पल आई एम हेल्दी, यस, सो आई एम टिचिङ यु एज अ कन्फिडेन्टली, म पुरा कन्फिडेन्ट भएर म हजुरहरूलाई टिच गर्दैछु बिकज आई एम हेल्दी। यदि म अनहेल्दी हुने भए म यहाँ उभिन पनि सक्थेन, यस, एन्ड आई एम कोअपरेट with you also and you also cooperating with me, yes, and healthy person sound sleep, यदि त्यो व्यक्ति हेल्दी छ भने उ के गर्छ त आनन्दले सुत्छ, यस, एन्ड सेल्फ कन्ट्रोल उमा एकदमै सेल्फ कन्ट्रोल आउँछ, सेल्फ कन्फिडेन्ट आउँछ, म राम्रो काम गर्न सक्छु, यस। एन्ड नेक्स्ट इज इम्पोर्टेन्स अफ हेल्थ। नेक्स्ट इज व्हाट? इम्पोर्टेन्स अफ health. What is the importance of health? Health is a very important aspect of life. हाम्रो लाइफमा चाहिँ हेल्थ एकदमै इम्पोर्टेन्ट छ। हेल्थ भनेको स्वास्थ्य हो र स्वास्थ्य चाहिँ हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट हो कि एकदमै इम्पोर्टेन्ट थिङ्स हो। यदि हामी हेल्दी छौँ भने हामी सबै काम गर्न सक्छौँ। हामी हेल्दी छौँ, हामी केही काम गर्न सक्दैनौँ, धनी भएर पनि केही काम छैन, एजुकेटेड भएर पनि केही काम छैन। इफ वी आर अनहेल्दी, यदि हामी अनहेल्दी छौँ भने हामी if we are this no unhealthy person cannot help family, community and country even if he is very rich. यदि अनहेल्दी व्यक्ति छ, उ धेरै धनी छ भने पनि उले कसैलाई हेल्प गर्न सक्दैन, यस, rich and educated, therefore the saying health is wealth, त्यही भएर चाहिँ भनाइ पनि छ health is wealth, स्वास्थ्य नै हाम्रो सम्पत्ति हो। त्यही भएर हामी के हुनुपर्छ त फिट एन्ड फाइन हुनुपर्छ, यस। अ हेल्दी माइन्ड एक्जिस्ट इन हेल्दी बडी, हेल्दी माइन्ड केमा एक्जिस्ट हुन्छ त एउटा हेल्दी बडीमा एक्जिस्ट हुन्छ, यो हामी सबैलाई थाहा छ। वी स्टडीड, यस, दिस ऑल थिंग वी हैड स्टडीड, इट मीन्स हेल्थ इज एसेन्शियल फर एक्टिभ एन्ड क्रिएटिभ माइन्ड। हेल्थ चाहिँ हाम्रो एकदमै जरुरी छ एउटा एक्टिभ माइन्डको लागि र एउटा क्रिएटिभ माइन्डको लागि। आई एम हेल्दी एन्ड आई एम एक्टिभ अल्सो, यस, म हेल्दी भएर नै होला म एक्टिभ भएको। हजुरहरूलाई आज यहाँ स्ट्यान्डिङ भएर म पढाउँदैछु हेल्दी भएरै हो। यदि म हेल्दी हुने भए मेरो माइन्ड पनि एकदमै डिस्टर्ब हुन्थ्यो, मैले पढाउन सक्थिनँ। Only the people with creative mind and healthy body can help in national development. जो व्यक्ति हेल्दी छ, who are healthy, they only develop our nation, our country, yes. If he or she are unhealthy, he cannot do anything. Prithvi Narayan Shah said, if the subjects are fat, healthy and Darbar will be stronger. The theme of this saying is that the people must be healthy and stronger for national development. Prithvi Narayan Shahले भन्नुभएको छ हेल्दी र स्ट्रङ्गर व्यक्तिले मात्रै आफ्नो नेसनलाई डेभलपमेन्ट गर्न सक्नुहुन्छ, यस, दिस इज राइट स्टेटमेन्ट। एउटा हेल्दी व्यक्तिले, एउटा स्वस्थ व्यक्तिले मात्रै आफ्नो नेसनलाई अगाडि लैजान सक्नुहुन्छ। अनहेल्दी व्यक्तिले केही गर्न सक्नु, उहाँलाई रेस्ट मात्रै गर्न सक्नुहुन्छ, किनभने अनहेल्दी बडी चाहिँ हामी अलिकति डिस्टेन्समा हिँड्यौँ भने पनि र माइन्ड युज गर्यौँ भने पनि एकदम विकनेस फिल हुन्छ, यस। If the people of country are healthy, the country will not have to spend more budget on health. यदि हामी हेल्दी छ, हाम्रो कन्ट्रीमा चाहिँ सबै हेल्दी छन् भने हामीले हेल्थ सेक्टरमा धेरै बजेट इन्भेस्टमेन्ट गर्नु पर्दैन। That money will save and invest in next things, yes. The healthy manpower help the country in its all round development. त्यही भएर चाहिँ हेल्दी थिङ्सले के अरु चीजमा चाहिँ के गर्छ त डेभलप गर्नमा हेल्प गर्छ। सो वी शुड बी हेल्दी, सो हामी चाहिँ के हुनुपर्छ त हेल्दी हुनुपर्छ र हाम्रो हेल्दी भयो एक्टिभ माइन्ड हुन्छ, यस। एन्ड टुडे दिस मच, ओके, and I will give you some tasks and please complete your tasks in time and show me, okay. This is your task and please complete your task, okay. Why is health regarded as wealth? किन हेल्थ चाहिँ वेल्थ भनिन्छ, हामी किन हेल्थलाई वेल्थ भन्छौँ त? यु नो भेरी वेल, यस। स्वास्थ्य रह्यो भने नै हाम्रो सम्पत्ति बढ्छ। यदि हामी बिरामी छौँ भने हाम्रो त सबै पैसा जति त्यसैमा जान्छ र हामी जति हेल्दी हुन्छौँ हामी त्यति वर्क गर्न सक्छौँ र त्यति धेरै हामी इन्कम अर्न गर्न सक्छौँ, यस।
हाउ क्यान वी लिभ हेल्दी, हामी कसरी हेल्दी बस्न सक्छौँ त? हजुरहरूले यो आफ्नै तरिकाले लेख्नु होला, कसरी हेल्दी बस्न सक्नुहुन्छ त भन्दाखेरि हामी फिजिकल्ली, मेन्टली, सोसली सबै के हुनु पर्यो, फिट हुनु पर्यो। यो सबै फिट हुनको लागि के गर्नु पर्यो त? ब्यालेन्स डाइट मिलाउनु पर्यो। यस, एन्ड राइट अबाउट हेल्थ इज वेल्थ, यसको बारेमा चाहिँ एकदमै डिटेल्समा एकदमै त्यो स्टडी गरेर त्यसको बारेमा अब हेल्प युट्युब सरी गुगल्सको हेल्प लिएर चाहिँ यो गर्नु होला र अरू बुक्सहरुमा पनि यसको बारेमा डिटेल दिएको छ। यही बुकमा पनि अझै राम्रोसँग दिएको छ, यहाँबाट चाहिँ अरूले लेख्नु होला। यस, ओके, थ्यांक यू फर टुडे। स्टे होम, स्टे सेफ। थ्यांक यू।